सर्वोच्च अदालतले जन्म कैदको सजाय पाएका योगराज ढकाल रिगललाई आम माफी दिने निर्णय बदर गरेको छ न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा सपना प्रधान मल्ल र डाक्टर कुमार चुडालको इजलासले संविधान दिवसमा सरकारको सिफारिशमा राष्ट्रपतिले गरेको कैद सजाय मिनाह गर्ने निर्णय बदर गर्ने आदेश गरेको हो इजलासले रिगललाई बाँकी कैद माफी दिने निर्णय अपराध पीड़ितको हक प्रतिकूल देखिएको भनेको छ आदेशमा रिगललाई तुरुन्तै पक्राउ गरेर उनको मिनाह गरिएको कैद सजाय भुक्तानी गराउन भनिएको छ यसै गरी संचार माध्यमहरूलाई विचाराधीन मुद्दामा समाचार सम्प्रेषण गर्दा संवेदनशील बन्न आग्रह पनि गरिएको छ आफ्ना पति चेतन मानन्दरको जगन्य हत्या गर्नेलाई कैद मिनाहको सिफारिश गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिश अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारती मानन्दरले सर्वोच्च अदालतमा रिट दिएकी थिइन् गर्दै अदालतले बिहिबार कैद सजाय मिनाहाको निर्णय बदर हुने आदेश सुनाएको हो सरकारको निर्णय विरूद्ध चेतनकी श्रीमती भारती सत्र असोजदेखि अनसन समेत बसेकी थिइन् दशैको बेला स्थगित अनसन उनले फेरि शुरू गरेकी थिइन् भने तेह्र कार्तिकमा अनसन स्थलमै उनी बेहोश समेत भएकी थिइन् सर्वोच्च अदालतले रिगललाई दिएको आम माफी बदर गरेपछि निवेदक भारती शेर्पा भाव विवहल भएकी छिन् फैसला सुने लगतै उनी भक्कानीदै तल झरेकी थियो डाको छोडेर रोएकी उनलाई केही साथीहरूले सम्हालेका थिए न्याय माग्दै महीनौदेखि काठमाडौँ बसिरहेकी उनले मुद्दा जितेपछि सर्वोच्चको पेटी ढोगेकी छन् नेपालगंज बजारमा खुड़ा प्रहार गरेर अठाइस असार दुई हजार बहत्तरमा चेतन महानन्दरको हत्या गरेको अभियोग रिगलमाथि थियो उनलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले दुई हजार छिहत्तर वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकै सजाय सुनाएको थियो घटनामा संलग्न अन्य दसजनालाई संलग्नताको प्रकृति हेरेर तीन वर्षदेखि दस वर्षसम्म कैद सजाय तोकिएको थियो तर संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले कैद मिनाह गरेपछि रिगल जिल्ला कारागार दाङबाट छुटेका थिए रिगलको कैद माफीका लागि काँग्रेस नेताहरूको जोडबल थियो